नमस्कार यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा सदाजै विभिन्न भिडियोजहरू हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाल मार्फत राख्ने सन्दर्भमा आज पनि ब्याङ्किङ क्षेत्रको लोकसेवा तयारी गरिराख्नुभएका साथीहरूलाई मध्यनजर गरेर थप महत्त्वपूर्ण विषयवस्तुमा भिडियो राख्न गइराखेका छौँ आजको विषयवस्तु रहेको छ लेखा प्रणालीको परिचय विशेष गरी नेपाल राष्ट्र ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड र कृषि विकास ब्याङ्कको लोकसेवा परीक्षाहरूमा सोधिने महत्त्वपूर्ण विषयवस्तुका रूपमा पनि हामी लेखा प्रणालीलाई ले बुझ्न सक्छौँ र लेखासँग सम्बन्धित अकाउन्टिङसँग सम्बन्धित थुप्रै प्रश्नहरू सोध्ने गरेको हामी पाउँदछौँ र आज मैले हाम्रो भिडियोमा दुईवटा प्रश्नहरू यहाँ राखेको छु निकै नै महत्त्वपूर्ण प्रश्न हामीले प्लस टूमा लेखासँग सम्बन्धित सब्जेक्ट अकाउन्ट पढ्दै गर्दाखेरि पनि यी कुराहरू जानेका छौँ र पनि यसलाई मैले ब्याङ्किङ क्षेत्रको तयारीमा कस्तो खालले उत्तर लेख्दा बेस्ट हुन्छ भन्ने आधारमा भिडियो तयार गरेको छु र आजको पहिलो प्रश्न रहेको छ लेखाको परिचय दिँदै लेखा प्रणालीका उद्देश्यहरू उल्लेख गर्नुहोस् भनेको छ लेखा विधि लेखा वा लेखाको परिचय सोधेको छ लेखा भनेको के हो भन्ने कुरा सोधेको छ साथीहरू हामीले दुईवटा कुरा जान्न जान्नपर्ने वा बुझ्न पर्ने जरुरी हुन्छ एउटा चाहिँ लेखापालन र लेखा विधि दुईवटा कुरा हामी बुझ्दछौँ लेखापालन भनेको प्रारम्भिक रूपमा कारोबारहरूको अभिलेख गर्ने काम हो भने त्यसरी अभिलेख गरेको कारोबारलाई व्यवस्थित ढङ्गबाट सङ्कलन गर्ने विश्लेषण गर्ने समराइज गर्ने यावद्ध कुराहरू गर्ने काम चाहिँ लेखा विधि हो त्यसका फरकहरू छन् नै र आज हामी चाहिँ लेखाको समग्र लेखा विधिकै बारेमा हामी यहाँ पढ्ने गर्दछौँ र लेखा भन्नाले सामान्यतया हामीले बुझ्दछौँ कुनै पनि व्यावसायिक वा कुनै पनि साङ्गठनिक संस्थाहरूमा हुने आर्थिक कारोबारहरूको अभिलेख गर्ने कार्य लेखा हो है लेख्ने काम भएको हुनाले योसँग सम्बन्धित विषयवस्तुलाई ले। लेखा भनिएको पनि हामी बुझ्न सक्दछौँ र आजको प्रश्नको उत्तरतिर लाग्न चाहन्छु म साथीहरू लेखाको परिचय दिँदै लेखा प्रणालीका उद्देश्यहरू उल्लेख गर्नुहोस् भनेको छ उत्तरमा रहेको छ लेखा भन्नाले कारोबार भएको बेहोरा देखिने गरी प्रचलित ऐन नियम कानुन बमोजिम राखिने अभिलेखलाई बुझिन्छ भनिएको छ यहाँबाट प्रश्न के हुन्छ भने लेखा भनेको प्रचलित कारोबार जुन सङ्गठन वा व्यवसाय संस्थामा जुन खालको कारोबार भएको छ त्यो कारोबारहरूको व्यवहार देखिने गरी व्यवहार देखिने गरी प्रचलित ऐनअनुसार राखिने अभिलेखलाई लेखा भनिन्छ भनेर भनिएको छ कुनै पनि व्यावसायिक सङ्गठनमा माल सामानको खरिद बिक्री यहाँनिर खरिद बिक्रीको कुरा जोडिएको छ नगदको लेनदेन आमदानी र खर्चको विवरण सम्पत्ति तथा दायित्वको स्थिति नाफा नोक्सानको अवस्था आदि सम्पूर्ण आर्थिक कारोबारहरूको सूचना सजिलै प्राप्त गर्न सकिने गरी वैज्ञानिक ढङ्गले अभिलेख राख्ने विश्लेषण गर्ने तथा प्रतिवेदन तयार गरी गर्ने कार्यहरूको समष्टिगत रूपलाई लेखा प्रणाली भनिन्छ भनेर भनिएको छ हेरौँ त साथीहरू यहाँनिर सामानको खरिद बिक्रीको कुरा छ लेनदेनको कुरा छ आम्दानी खर्च विवरणको कुरा छ सम्पत्ति तथा दायित्वको स्थिति नाफा नोक्सानको अवस्था आदि सम्पूर्ण आर्थिक कारोबारको सूचना सजिलै प्राप्त गर्न सकिने गरी वैज्ञानिक ढङ्गले अभिलेख गर्ने त्यसको विश्लेषण गर्ने प्रतिवेदन तयार गर्ने भाने र प्रतिवेदनबाट प्राप्त सूचना सरकारवालालाई सम्प्रेषण गर्ने आदि कुराहरूको वा आदिक कार्यहरूको समष्टिगत रूपलाई नै लेखा प्रणाली भनिन्छ भनेर भनिएको छ लेखामा राखिने हरेक कारोबारहरूको मौद्रिक मूल्य हुन जरुरी छ यहाँनिर महत्त्वपूर्ण कुरा जोडिएको छ गैर मौद्रिक कारोबारहरूको वा गैर मौद्रिक क्रियाकलापहरूको हामी यहाँ रेकर्ड गर्दैनौँ जस्तो कि माया ममता स्नेह भावना सहयोग आधार सद्भाव यस्ता कुराहरू जसले मौद्रिक मूल्य राख्दैनन् त्यस्ता प्रकारका कारोबारको रेकर्ड हामी गर्दैनौँ र लेखाले गर्दैन जसको मौद्रिक मूल्य हुन्छ जो जसलाई मूल्यमा मापन गर्न सकिन्छ त्यस्ता कारोबारहरूलाई मात्रै हामी लेखामा अभिलेख गर्ने गर्दछौँ व्यवसायभित्र हुने हरेक आर्थिक क्रियाकलापहरूको व्यवस्थित अभिलेख गर्दै सरकारवाला सही सूचना प्रभाव गर्ने लेखा प्रवाह गर्न लेखा प्रणालीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भने छ यो कुरा लेखा सरकारवाला भन्नाले लगानीकर्ताहरू सरकारवाला सरकार, सरकार भयो ग्राहकहरू भाइ व्यवस्थापक यावत पक्षहरूलाई आवश्यक वित्तीय तथा आर्थिक जानकारीहरू प्रदान गर्ने काम पनि लेखाले गर्ने गर्दछ त्यसै गरी पछाडि जोडिएको छ कुनै पनि किसिमका क्रियाकलाप सञ्चालन गर्दा निश्चित उद्देश्य प्राप्तिका लागि गरिएको हुन्छ यसरी व्यवसाय वा कार्यमा लेखा राख्नुका मुख्य उद्देश्यहरू निम्नलिखित छन् भने छ हामीलाई प्रश्नमा आ, लेखा प्रणालीका ले उद्देश्यहरू उल्लेख गर्नुहोस् भनेर सोधिएको थियो र कुनै पनि क्रियाकलाप सञ्चालन गर्नुका निश्चित उद्देश्य हुन्छन् नै साथसाथै ऊ त्यस्तै उद्देश्य अनुरूप लेखाका पनि आफ्नै उद्देश्य छन् भनेर मैले यहाँ केही उद्देश्यहरूलाई बुदागत रूपमा उल्लेख गरेको छु र यी उद्देश्यहरूको कर्मश हामी जानकारी लिन चाहन्छौँ पहिलो नम्बर छ आर्थिक कारोबारको पूर्ण व्यवस्थित तथा वैज्ञानिक ढङ्गले अभिलेख गर्नु कुनै पनि कारोबारहरूलाई पूर्ण रूपमा व्यवस्थित वा वैज्ञानिक तवरबाट आधुनिक ढङ्गले अभिलेख गर्नु आर्थिक कारोबारहरूको काम गर्नु चाहिँ आ, लेखा प्रणालीको ले उद्देश्य हो त्यसै गरी अर्को छ सञ्चालन नतिजा निर्धारण गर्नु सञ्चालन नतिजा भनेको सञ्चालन स्तरको कार्य काम कारवाही गरिसकेपछि त्यसको नतिजा निर्धारण गर्नुपर्ने हुन्छ व्यवसायको यथार्थ विवरण वित्तीय अवस्था पत्ता लगाउनु व्यवसायको यथार्थ वित्तीय अवस्था पत्ता लगाउनु व्यवसायभित्र कस्ता खालका वित्तीय कारोबारहरू वा कस्ता खालको वित्तीय रणनीति अपनाइएको छ पैसाको अवस्था के छ यावत कुराहरूको जानकारी लिन पनि लेखा राख्ने गरिन्छ वित्तीय सूचनाको विश्लेषण र व्याख्या गर्नु लेखाविधिबाट तयार गरिएका वित्तीय सूचनाहरूको विश्लेषण गरिन्छ त्यसको व्याख्या पनि गरिन्छ त्यसको समराइज पनि गर्ने काम लेखाले गर्ने गरी उद्देश्य राखेको कर हुन्छ करको रकम निर्धारण गर्न सहयोग गर्नु कुनै पनि व्यावसायिक संस्थाहरू वा आर्थिक कारोबारमा संलग्न कुनै पनि निकायले आफ्नो आम्दानीबाट राज्यलाई सटिन पर्सेन्ट कर भुक्तानी गर्नुपर्ने हुन्छ र त्यो करको दर वा करको रकम निर्धारण गर्नको लागि पनि लेखाविधिले सहयोग गर्छ लेखाले समष्टिगत आर्थिक वित्तीय आर्थिक कारोबारको अभिलेख गर्दै नाफा नोक्सानको स्थिति पत्ता लगाउने भएको हुनाले उक्त नाफा नोक्सानलाई टेकेर नै राज्यलाई कर तिर्नुपर्ने हुन्छ त्यसै गरी सरकारवाला निकायहरू सूचना प्रदान गर्नु सरकारवाला निकायहरूलाई सूचना प्रदान गर्ने पनि लेखा उद्देश्य प्रणालीको प्रमुख उद्देश्य रहेको छ मैले अघि पनि जोडेँ सरकारवाला भन्ने बित्तिकै लगानीकर्ताहरू सेयर होल्डरहरू त्यसै गरी व्यवस्थापक सरकार ग्राहक जसले व्यवसायसँग सम्बन्ध राख्छन् त्यस्ता सबै पक्षहरूलाई सरकारवाला निकाय भनिन्छ भन्ने जति निकायहरूलाई व्यवसायको स्थिति वस्तुस्थितिको बारेमा जानकारीको बारेमा सूचना प्रदान गर्ने काम पनि लेखाले गर्ने गर्दछ बजारद्वारा काम गरेको सीमा उनलाई हुन नदिनु कारोबारमा हुने खर्चलाई व्यवस्थित गर्नको लागि मिवेयता अपनाउनको लागि पारदर्शिता ल्याउनको लागि भ्रष्टाचारबाट टाढा राख्नको लागि पनि हरेक कार्यालयले लेखा ले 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 गर्ने गर्दछन् जसमा बजेटले केही सीमाहरू शर्तहरू निर्धारण गरेको हुन्छ ती सीमा शर्तहरूकै आधारमा कारोबारलाई व्यवस्थित गर्नको लागि ले पनि लेखा अभिलेखले उद्देश्य राखेको हुन्छ त्यसै गरी वित्तीय विवरणहरू तयार गर्न सहयोग गर्नु यो पनि अर्को उद्देश्य अन्तर्गत पर्दछ वित्तीय विवरण अन्तर्गत ट्रायल ब्यालेन्सको कुरा नाफा नोक्सानको कुरा आइबिए जस्ता इन्कम स्टेटमेन्टहरू ब्यालेन्स सिट तयार गर्नको लागि पनि सर्वप्रथम कारोबारको लेखा राख्ने गर्नुपर्छ हामीले लेखा प्रारम्भिक रूपमा जर्नल इन्ट्री बनाउँछौँ त्यसपछि लेजर तयार गर्छौँ ट्रायल ब्यालेन्स यसरी आवत रूपमा आवश्यक पर्ने वित्तीय विवरणहरू तयार गर्ने को लागि पनि कारोबारहरूको लेखा गर्न जरुरी मानिन्छ त्यसै गरी अर्को छ आन्तरिक नियन्त्रण प्रणालीलाई व्यवस्थित गर्नु सङ्गठनभित्र आन्तरिक नियन्त्रणलाई पनि व्यवस्थित गर्नु लेखा प्रणालीको ले उद्देश्य रहेको हुन्छ सम्पत्ति र दायित्वको थर्थ चित्रण गर्नु व्यवसायभित्र कस्तो सम्पत्तिको अवस्था के छ दायित्वको अवस्था के छ यावत कुराहरूको जानकारी पनि लिने गरिन्छ जिन्सी सामान हराउन वा दोहोरिन नदिनु जिन्सी सामानको नियन्त्रण गर्न पनि यसले सहयोग गर्दो रहेछ आर्थिक अनुशासन कायम गर्नु लेखा मार्फत सङ्गठनभित्र आर्थिक अनुशासन कायम गर्ने उद्देश्य पनि राखिएको हुन्छ लेखा परीक्षण कार्यलाई सहज बनाउनु अन्तत सम्पूर्ण आर्थिक कारोबारहरूको लेखा परीक्षण गर्दै नियामक निकायबाट त्यसको परीक्षण गराउनु पर्ने हुन्छ र त्यो काम गर्नको लागि पनि लेखा परीक्षणले भूमिका निर्वाह गर्दछ माथि उल्लेखित <laughs> उद्देश्यहरू प्राप्त गर्दै व्यावसायिक संस्थाहरूको आर्थिक पारदर्शिता कायम गर्नु कुनै पनि संस्थाले सरकारवाला निकायबाट मान्यता प्राप्त लेखा विधि अन्तर्गत आफ्ना कारोबारको अभिलेख राख्नु पर्दछ भने छ <laughs> त्यसै गरी दुई नम्बर प्रश्न रहेको छ निकै नै महत्त्वपूर्ण प्रश्नका रूपमा पनि हामी बुझ्ने गर्दछौँ कक्षा एघारको अकाउन्ट सब्जेक्टको पहिलो च्याप्टरमा मैले यहाँ स्क्रिनमा देखाएको विषयवस्तु मजाले लेखेको छ साथीहरूले ब्याङ्किङ तयारी गरिराख्नुभएका साथीहरूले एकपटक प्लस टूका म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गतका अरू थुप्रै विषयहरूको पनि अध्ययन गर्न सक्नुहुनेछ यहाँ लेखा प्रणालीका प्रमुख सिद्धान्तहरूको बारेमा उल्लेख गर्नुहोस् भनेको छ लेखा यसलाई चाहिँ लेखाविधिका अवधारणा पनि भनेको होला बुकहरूमा आ, लेखा राख्ने कार्य एक व्यवस्थित पद्धति हो हामीलाई थाहा छ यो एउटा सिस्टमेटिक वा वैज्ञानिक ढङ्गले अभिलेख गर्ने कार्य हो पनि हामीले भनिसक्यौँ एउटा पद्धति हो लेखा राख्ने क्रममा लेखाका सिद्धान्तहरूका बारेमा जानकारी राख्नु अनिवार्य हुन्छ लेखाका सिद्धान्तको बारेमा जानकारी राख्न जरुरी हुन्छ प्रारम्भिक तथा अन्तिम आर्थिक विवरणहरू तयार गर्नका लागि लेखाशास्त्रका निश्चित सिद्धान्त धारणा तथा मान्यताहरूको पालना गर्नुपर्ने हुन्छ लेखाका सिद्धान्तहरूको प्रयोगले लेखापालनको आधुनिक स्वरूपलाई वैज्ञानिक तथा यथार्थ जानकारी दिने एकरूपता प्रदान गर्ने तुलना गर्न सरल बनाउने प्रविधिको रूपमा विकसित गरेको छ सामान्यतया लेखाका सर्वमान्य सिद्धान्तहरू निम्नअनुसार छन् भने छ सबैलाई मान्ने हुने र सबैले प्रचलनमा प्रयोग गरिएका प्रचलनमा ल्याइएका अवधारणाहरू जो लेखाविधिसँग सम्बन्धित छन् जसले कारोबारहरूसँग सम्बन्ध राख्दछन् त्यस्ता मान्यताहरूलाई लेखाका सिद्धान्त भनिन्छ र ती सिद्धान्तहरू निम्नलिखित छन् भनेर भनिएको छ मैले करिब छ आठवटा जति सिद्धान्तहरूको बारेमा यहाँ उल्लेख गरेको छु पहिलो छ व्यावसायिक अस्तित्वको सिद्धान्त बिजनेस इन्टिटी प्रिन्सिपल भनिएको छ यो निकै नै महत्त्वपूर्ण सिद्धान्तका रूपमा पनि यसलाई बुझ्ने गरिन्छ व्यावसायिक अस्तित्व अन्तर्गत सर्वप्रथम व्यवसायभित्र दुईवटा पक्षहरू हुन्छ एउटा व्यवसाय आफै एउटा पछि हो भने अर्को व्यवसाय सञ्चालन गर्ने मालिक व्यवसाय र मालिक बीजको अस्तित्व फरक हुन्छ र त्यो अस्तित्व फरक भएकै कारणले गर्दा तिनीहरूको तिनीहरूले गर्ने कारोबारहरूको पनि अभिलेख छुट्टी गर्नुपर्छ भन्ने मान्यता व्यवसाय अस्तित्व सिद्धान्तको रहेको छ र रह यसलाई विस्तृत रूपमा बुझ्न यहाँ उल्लेख गरिएको एन्सर बुझ्ने गरौँ यस सिद्धान्तअनुसार व्यवसायको मालिक र संस्थाको बेग्लै अस्तित्व हुन्छ भन्ने मान्यता लेखाका के भन्ने मान्यताका आधारमा लेखा राखिन्छ यस सिद्धान्तमा मैले अघि पनि भने व्यवसायको मालिक र व्यवसायको अस्तित्व फरक हुन्छ यी फरक अस्तित्व भएका पक्षहरू हुन् भनिन्छ अन्यथा व्यवसाय र मालिकको कारोबार नछुट्टी वास्तव स्थितिको ज्ञान हुँदैन जस्तै मालिक र व्यवसाय एकै हो भनेर अभिलेख राख्दा मालिकले व्यवसायमा गरेको लगानी र झिकेको रकमको कुनै अभिलेख हुँदैन जसका कारण व्यवसायको नाफा नोक्सानको यथार्थ अवस्था पत्ता लगाउन सकिँदैन भने छ एकदमै महत्त्वपूर्ण कुरा जोडिएको छ व्यवसायको मालिक र संस्थाको बेग्लै अस्तित्व भइसकेपछि यी पक्षहरूको रेकर्ड पनि फरक फरक ढङ्गले गर्नुपर्छ भने चाहिँ जस्तै एउटा उदाहरण दिएँ मैले जस्तो व्यवसाय चलाउने मालिकले आफ्नै छोरीको लागि व्यवसायबाट पैसा निकालेर विथड्र गरेर फी भर्छ भने त्यो उसको नितान्त व्यक्तिगत खर्च हो त्यो उसको नितान्त व्यक्तिगत खर्च भएको हुनाले हामी विथड्र अकाउन्ट गरेर उसको रेकर्ड फरक गर्छौँ तर उसले बिजनेस पर्पोजको लागि व्यवसायबाट रकम निकासी गर्छ भने त्यो व्यवसायसँग सम्बन्धित खर्च हो र त्यसको रेकर्ड हामी व्यवसाय अन्तर्गतकै खातामा गर्ने गर्दछौँ दोस्रो रहेको छ मौद्रिक मापदण्डको सिद्धान्त छ यो सिद्धान्तले के भन्छ भने व्यवसायभित्र लेखा राख्ने सबै क्रियाकलापको मौद्रिक मूल्य कायम गर्नुपर्दछ भन्ने मान्यता सिद्धान्तको रहेको छ मुद्रा कारोबारमा समान स्वरूप कायम गर्न सर्वमान्य मापक पनि हो यस अनुसार माया ममता दया भावना र मौद्रिक कारोबारको अभिलेख नभई मुद्रासँग सम्बन्धित कारोबारको मात्र लेखा विधिमा अभिलेख गरिन्छ भनेर छ मौद्रिक मापदण्डको सिद्धान्त भनेको के हो भने हामीले लेखामा अभिलेख गर्ने हरेक विषयवस्तुले मुद्रासँग सम्बन्ध राख्न पर्दछ सबैको मौद्रिक भ्यालु पर्दछ हामीले अङ्कगणितीय मौद्रिक मूल्य कायम गर्न सक्नुपर्छ त्यस्ता कारोबारको मात्रै ले रेकर्ड गर वा त्यस्ता कारोबारहरूको मात्रै अभिलेख गर भनेर हामीलाई मौद्रिक मापदण्डको सिद्धान्तले भन्ने गर्दछ त्यसै गरी तेस्रो नम्बरको सिद्धान्त रहेको छ निरन्तरताको सिद्धान्त गोइङ कन्सर्ट प्रिन्सिपल भनिएको छ यो पनि निकै नै महत्त्वपूर्ण विषयवस्तु हो गोइङ कन्सर्ट प्रिन्सिपल भने छ यहाँ हेरौँ के भनिएको छ व्यवसायको लेखा राख्दा यो कहिल्यै बन्द हुने छैन वा निरन्तर सञ्चालन रहिरहनेछ भन्ने सिद्धान्तका आधारमा तयार गर्नुपर्दछ जसले गर्दा आम्दानी र खर्च जसले गर्दा आम्दानी खर्च सम्पत्ति र दायित्वको बारेमा जानकारी राख्न र रा तिर्नुपर्ने तथा लिनुपर्ने बाँकी भुक्तानीको हिसाब गर्न सहज हुन्छ व्यावसायिक मालिकहरू परिवर्तन भए पनि व्यवसाय जीवन्त रहने संस्था हो भन्ने मान्यता निरन्तरताको सिद्धान्तले राख्दछ अब साथीहरूले बुझ्न कुरा के छ भने निरन्तरताको सिद्धान्तमा के उल्लेख गर्न सकिन्छ भने व्यवसाय जीवन्त रहने एउटा संस्था हो अविछिन्न संस्था हो भलै भोलि व्यवसाय सञ्चालन गर्ने मालिकहरू परिवर्तन होलान् तर व्यवसाय कहिले पनि परिवर्तन हुँदैन भन्ने मान्यतामा लेखा राख्न पर्छ यो एक वर्षको लागि दुई वर्षको लागि वा निश्चित समय विधिको लागि मात्रै सञ्चालन गरिने एउटा काम होइन व्यवसाय त जीवन्त चल्ने प्रक्रिया हो भन्ने मान्यताका आधारमा रेकर्ड गर्नुपर्दछ भन्ने सिद्धान्त निरन्तरताको सिद्धान्त हो त्यसै गरी अर्को रहेको छ लेखा अवधिको सिद्धान्त अघि भर्खर मात्रै हामीले के भन्यौँ भने व्यवसाय निरन्तर चलिरहने सिद्धान्त हो यो जीवन्त रहन्छ भन्यौँ उसो त जीवन्त रहन्छ भन्नुको अर्थ यसका कारोबारहरूको अभिलेख यसको विषयवस्तुको जानकारी पनि जीवन्त नै लिन पर्छ भन्ने होइन यो त के हो भने निरन्तर चलिरहने प्रक्रिया भए तापनि व्यवसायभित्र हुने कारोबारहरूको हिसाब चाहिँ जीवन्त राख्न सकिँदैन है तिनीहरूको एउटा निश्चित समयावधिमा रहेर कारोबारहरूको अभिलेख गर्दै त्यहाँबाट थुप्रै कुराहरूको कुर नतिजा लिइसक्नुपर्छ भन्ने मान्यताको सिद्धान्त लेखा अवधिको सिद्धान्त भनेपछि यहाँ के भनेको छ हेरौँ त साथीहरू व्यवसाय निरन्तर चलिरहने संस्था हो तर पनि व्यवसायभित्र हुने कारोबारको हिसाब जीवन्त राख्न सकिँदैन जीवन्त राखियो भने व्यवसायभित्र के चलिराखेको छ व्यवसाय कस्तो अवस्थाबाट सञ्चालित रहेको छ त्यसको वित्तीय अवस्था के छ आदि कुराबारेमा हामी जानकारी लिन सक्दैनौँ त्यसैले निश्चित समयको आधारमा कारोबारको अभिलेख गर्ने कार्य लेखा अवधिको सिद्धान्त अन्तर्गत पर्दछ जसले गर्दा व्यवसायको नाफा नोक्सान लेनदेन आदि कुराको जानकारी दिन्छ नेपालमा साउनदेखि असार सन्तसम्मको समयलाई आर्थिक वर्ष मानेर रा। लेखा राख्ने चलन रहेको छ भनिएको छ यो भने के हो भने जीवन्त रहने व्यावसायिक संस्थालाई एउटा निश्चित समय जो चलनमा छ जसलाई राज्यद्वारा नै मान्यता प्राप्त गरिएको छ जस्तो क्यालेन्डर इयरहरू लाई पनि लिन सकिन्छ र हाम्रो देश नेपालमा चाहिँ फिजिकल इयर भनेर प्रत्येक वर्षको साउन एक गतेदेखि असारमा सान्तसम्मको अवधिलाई एकले आर्थिक वर्षका रूपमा बुझ्ने गरिन्छ र त्यही आर्थिक वर्षलाई एक लेखा अवधि मानेर एक वर्षभित्र भएका कारोबारहरूको अभिलेख गर्दै एक वर्षभित्र हुने कारोबारको नतिजा सम्प्रेषण गर्न गर्नु गर्ने गर्नु पर्दछ भन्ने मान्यता लेखा अवधिको सिद्धान्तको रहेको छ है त्यसै गरी आय प्राप्तिको सिद्धान्त रेभिन्यू प्रिन्सिपल रहेको छ अर्को लेखा कारोबारको ऐतिहासिक अभिलेख वा घटना घटिसकेपछि अभिलेख गरिने कुरा भएकाले वास्तविक रूपमा कारोबार भविष्य मात्रै कारोबारको अभिलेख राख्नु पर्दछ भन्ने कुरा यस सिद्धान्तले राख्दछ भनेको छ यो भने के हो भने आय प्राप्तिको सिद्धान्त अनुसार हामीलाई पैसा जतिखेर प्राप्त हामीलाई अहिले पैसा प्राप्त भएको छ तर कारोबार भएको छैन भने हामी यसको रेकर्ड गर्दैनौँ यसलाई हामी एडभान्स मान्दछौँ है त्यसै अर्को कुरा के हुन्छ भने कारोबारहरू हुन बाँकी छ करसरी भुक्तानी हुन बाँकी छ कारोबार अहिले नै भएको छ भने यसलाई हामी आउटस्ट्यान्डिङ मान्दछौँ है त्यसैले यहाँनिर के जतिखेर वास्तविक रूपमा कारोबार हुन्छ जतिखेर वास्तविक रूपमा काम हुन्छ त्यति बेला नै अभिलेख गर्न पर्छ भन्ने मान्यता आय प्राप्तिको सिद्धान्त हो अर्थात् सम्भावित कारोबारलाई यस अवधारणाले मान्यता दिँदैन के हुँदैछ है कारोबार हुने आकलन गरिएको छ भने त्यसलाई मान्यता दिँदैन वास्तविक कारोबार भएपछि मात्रै अभिलेख गर्ने कार्यमा जोड दिन्छ वास्तविक कारोबार भइसकेपछि आय प्राप्त होस् वा नहोस् भन्नुको मतलब कारोबार भयो त्यो बापत रकम वा नगद प्राप्त भए पनि नभए पनि आय भएको वा आम्दानी भएको अर्थबाट चाहिँ यो सिद्धान्तमा रेकर्ड गरिन्छ जस्तो हामीले एक करोडको व्यवहारको लागि सम्झौता गऱ्यौँ र सामान पनि जुवानी गऱ्यौँ तर भुक्तानी गरेका छैनौँ भने त्यो काम भइसकेको त्यसको रेकर्ड गरिन्छ त्यसको भुक्तानी पछि होला तर वास्तविक रूपमा कारोबार भइसकेपछि त्यसलाई आय प्राप्तिको सिद्धान्तका रूपमा रेकर्ड गर्नुपर्छ भन्ने सिद्धान्त प्रिन्सिपल रेभिन्यूले जनाउने गर्दछ साथीहरू त्यसै गरी अन्य दुईवटा सिद्धान्तको बारेमा मैले यहाँ अबुदागत रूपमा पोइन्ट मात्रै लेखेको छु जसको व्याख्या गरिएको छैन मिलानको सिद्धान्त भनेको छ यसले आएर हामीले एउटा कस्टको सिद्धान्त पढ्छौँ हामीसँग दुईवटा एउटा कस्टको कुरा हुन्छ एउटा हिस्टोरिकल प्राइजको कुरा हुन्छ हामीले कस्ट प्राइजलाई चाहिँ मान्यता दिन्छौँ र त्यो कस्ट र आय प्राप्तिको सिद्धान्तलाई मिलाउने सिद्धान्तलाई म्याचिङ कन्सेप्ट वा म्याचिङ प्रिन्सिपलका रूपमा पनि बुझ्ने गरिन्छ साथीहरू लेखाविधि अन्तर्गत पर्ने सिद्धान्तहरूको बारेमा उल्लेख गर्नुहोस् भन्यो भने हामीले यसरी पाँचवटा छवटा सिद्धान्तको सठिक रूपमा विश्लेषण र व्याख्या गरेर हाम्रो उत्तरलाई उत्कृष्ट बनाउन सक्छौँ र अन्तमा साथीहरू अन्तमा माथि उल्लेखित लेखाका सिद्धान्तहरू प्रयोग हुँदै आएका सर्वनीय सिद्धान्त भए तापनि कुनै न कुनै सरकारी लेखा प्रणालीमै सिद्धान्तको अलावा प्रचलित लेखा ढाँचा नीति र कानुन पनि ध्यान दिएर ती मार्गदर्शकको आधारमा लेखाङ्कन गर्नुपर्ने हुन्छ भनेको छ यो चाहिँ अपवादका रूपमा उल्लेख गरिएको निष्कर्ष रहेको छ यहाँ के उल्लेख गरेको छु भने मैले जस्तो लेखाविधिका सिद्धान्तहरू सामान्यतया सबै निकाय सबै व्यावसायिक सङ्गठनहरूमा प्रचलित रहेका छन् तर कतिपय सरकारी कार्यालयहरूमा यसको प्रयोग हुँदाहुँदै पनि यसका अलावा अन्य नीति नियम वा अन्य छुट्टै प्रकारको सरकारी लेखा प्रणालीको ढाँचा रहेको छ त्यसलाई पनि मार्गदर्शनका रूपमा लिँदै लेखा राख्नुपर्ने हुनसक्छ भनेको छ जस्तै नेपालमा पनि नयाँ श्रेष्ठता प्रणालीमा र हामीले जस्तो हामीले पढ्ने गरेको व्यवसायिक लेखा र सरकारी लेखामा थुप्रै भिन्नताहरू छन् त्यहाँ लेखा राख्ने छुट्टै खालको फर्म्याट तयार गरिएको हुन्छ त्यसलाई पनि हामीले मार्गदर्शकका रूपमा प्रयोग गर्न सक्छौँ भन्ने कुरा उल्लेख गरेको छ साथीहरू आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै ते सल्लाह सुझाव र प्रतिक्रियाको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ हामीले यसरी हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार मार्फत राखेका भिडियोहरूले तपाईँहरूको ब्याङ्किङ क्षेत्रको प्रवेशलाई केही न केही इट्टा थप्ने काम गर्नेछ भन्ने विश्वास लिएका छौँ पुरा हाम्रो भिडियोहरू मन परेको छ भने एकपटक अवश्य पनि हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाललाई लाइक सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनु होला भन्दै आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू प्रस्तुत गर्ने बाचाका साथ म त्यसकोमा डाङ्गी बिदा हुन्छु हवस् त नमस्कार